राष्ट्र बैङ्कले अहिले डिजिटल फाइनेन्सियल सर्भिसलाई पनि त्यत्तिकै जोडतोडका साथ अगाडि बढाइरहेछ. पछिल्ला कोभिडको पिरियड र त्योभन्दा पछाडिको उपलब्धिहरू एकदमै सराहनीय छ. त्यसमा प्रत्येक ब्याङ्क, वित्तीय संस्था, टेक्नोलोजी प्रोभाइडर, टेक्नोलोजी प्लेटफर्महरूको महत्त्वपूर्ण कन्ट्रिब्युसन रहेको छ. आइटीसँग सम्बन्धित साथीहरू, पेमेन्टसँग सम्बन्धित साथीहरूको निकै महत्त्वपूर्ण भूमिका हामी देख्छौँ. अब यो प्रगति यो सबै भइराख्दा पनि हामीलाई कहिलेकाहीँ पहिले आइक्यूमा एउटा क्वेसन राख्ने गर्थे, एउटा धर्सो छ त्यो धर्सोलाई नछोइकन तपाईँ सानो बनाउनुहोस् त भनेर आइक्यूमा राख्ने गर्थे. अहिले स्थिति फाइनेन्सियल सिस्टममा त्यस्तै भइरहेछ. धर्सो छ, ब्याङ्क छ, हामी घटिया छैनौँ, ठुलै छौँ, हिजोको भन्दा तल गएको छैनौँ. तर अरू ब्याङ्कसँग कम्पेयर गरिराख्दाखेरि हामी सिग्निफिकेन्टली सानो भइसकेका छौँ. धेरै तुलना गरेर हेर्नुभयो भने अहिलेको यो कन्सोलिडेसन एकीकरणको प्रक्रियाले ब्याङ्कलाई आफू सानो नहुन खोज्दा खोज्दै पनि, आफू जहाँको तहीँ हुँदा अर्कै अझै अघि बढिराख्दा पनि अरूको तुलनामा हामी सानो हुन खोजिरहेछौँ, सानो भइरहेछौँ. यसमा मैले भन्न खोजिरहेको चाहिँ निजी क्षेत्रका ब्याङ्कहरू यही साल मात्रै पनि 12 ब्याङ्कहरू कमर्सियल ब्याङ्क मात्रै मर्जर एक्विजिसनमा गएर एकीकरण गरेर आफ्नो कस्ट रिडक्सन गराउने, आफ्नो एफिसियन्सी बढाउने र मार्केटमा बजारमा प्रतिस्पर्धात्मक सेवा पुर्याउने किसिमले काम गरिरहेको अवस्था हामी देख्छौँ. राष्ट्र ब्याङ्कले कुनै बाध्यात्मक व्यवस्था गरिरहेको थिएन यो गर्दा. सायद उहाँहरू आफैले व्यावसायिक आवश्यकता बुझेर यी कामहरू गरिराख्नु भएको छ. कहीँ कतै सरकारी ब्याङ्कहरू यो आवश्यकता बुझ्नलाई पछाडि त हुनुहुन्न भन्ने हामीलाई शङ्का लागिरहेछ.